बिचारे हिँड्ने यहाँ भेटाउन गाह्रो हुन्छ, दौडिनु पर्छ। चल चल चल, हामी धेरै माथि उचाइमा पो आइसकेको छौँ त, यहाँबाट यस्तो देखिनु रहेछ कि यहाँबाट त बजार एरिया त लास्टै तल हो नि त। थकै लाग्यो नि त, यहाँ त डेन्जर भ्यू रहेछ नि त, जसँगै बनाइदिएँ म त। यहाँबाट त सिधै हुँदो छङ्गा छोर भिर्छ यार, ससराक्क भयो नि त, भयो त लाइफ। आहा, यता चाहिँ शीतल भयो क्या, यता त घामले नमिठो हान्यो नि मलाई त। सो अहिले चाहिँ हामी यस्तो ठाउँमा आइपुगेका छौँ, चारैतिर सल्लो घारी छ अनि बाटो यस्तो यस्तो छ, उकालो उकालो। यहाँबाट साइकल झार्नु थियो बाबाले, साइकल झार्नु पनि मजा आउँछ, चिप्लियो भने पनि झन् मजा आउँछ, साला साला ल्यात्तै जान्छ। पुरै ठाडै ओह्रालो छ क्या, भिडियोमा त्यस्तो नदेखिया होला, तर यहाँ सोचे भन्दा उकालो छ क्या। यस्तो ठाउँमा आएछौँ, यो के भन्छ यसलाई, राम्चे बगैँचा अरे, ल यो राम्चे बगैँचा भन्छ नि यसलाई। यहाँ चाहिँ दुइटा आँपको बोट छ के अरे, टक्क होइन शीतल बस्नको लागि। यो चौतारो पनि थियो यहाँ, बरको रुख थियो क्या हो, त्यो रुख चाहिँ बुढो भएर हो कि के भएर हो, कुहिएर गयो कि भाँच्यो। यताबाट चाहिँ हिमालको भ्यू देखिन्छ है, मिठो। अलिकति घाम लागेको भए हिमाल मिठो टल्किन्थ्यो कि, त्यो चाहिँ देखाउन पाइनँ। अब अरू कुनै दिन आइयो भने देखाइदिउँला त्यो चाहिँ। अहिले चाहिँ बस यही राम्चेको बगैँचा हेर्नुहोस् यस्तो छ है, यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ है सर्लक्क। ए मैले आँपको कुरा गरेको थिएँ नि, आँपको रुख भनेको यो एउटा, उतापट्टि छ दुइटा। सो अब चाहिँ हामी यहाँबाट हिँड्नुपर्ने हुन्छ, किनकि अरू माथि गइसकेँ, धेरै टाढो पो पुगिसक्यो जस्तो लाग्यो। हामी एकछिन यता चार्ज गर्नु लाग्थ्यो घुप्रो होइन, चार्ज सकेर अब चाहिँ हामी यहाँबाट हिँड्छौँ। जङ्गलको बाटो छ, बिस्तारै हिँड्ने यिनीहरू भेटाउन गाह्रो हुन्छ, दौडिनु पर्छ। चल चल चल, तर बब्बाल देखियो नि अगाडि त, पुरै के यो बादल हल्का हटेसी झन् खतरा दिन्थ्यो, पुरै एरिया देख्दो रहेछ नि त यहाँबाट। माथि पनि त हुन्छ त, बिहार टाइम लाग्छ क्या हो, कहाँ सिखारी सिखारी चरा, कुखुरा लगिदिन्थ्यो कि हाम्रो यस्तो यस्तोले, सिखारी त्यसै नाम राखे होइन नि त। यस्तो छ बाटो, बाटो देखिनुहोस् कि अब हगे लाग्यो मैले त। कता हो कता बाटो यार, अगाडि जाने छिटो छिटो गयो अहिले, हामी पछाडि बस्ने मान्छे बाटै देखेँ, थकै लाग्यो नि त।
लास्टै गाह्रो भयो यहाँ त चौतारा पनि उनीहरूलाई भर रोपिया रहेछ नि त भरको रुख यो चाहिँ के को रुख हो के हो यो सिसो हो कि स्वामी स्वामी है के भन्छ उसलाई हामी धेरै माथि उचाइमा पो आइसकेछौँ त यहाँबाट यस्तो देखिँदो रहेछ कि यहाँबाट त बजार एरिया त लास्टै तल हो नि त पुगिहाल्छौँ केटाहरू जानुपर्छ अब भेटाउनु पर्छ फेरि छोडिन्छौँ यस्तो ठाउँ घुम्नको मजा जाने भेग्लै भन्छ कि होइन एक्लै त त्यस्तै गाह्रो हुन्छ त्यस्तै ग्रुपमा चार पाँचजना मिलेर पक्क होइन हिँड्दाखेरि चिल हुन्छ नि त जति माथिबाट हेऱ्यो उति रमाइलो देख्छ यार के हो नि सधैँ साइकलमा कुदिरहेको मान्छे आज कता जङ्गलमा गयो भन्नु होला सबैले है आज त्यसो स्याटरडे सबैजनाको मिलो मतमा हामी निस्केका हौँ घरबाट ओइ धन्दै लाग्यो ओइ भिर यहाँ त डेन्जर भिर रहेछ नि त झसङ्गै बनाइदिएँ म त यहाँबाट त सिधै हुँदो छ गाह्रो छ बिर्छ यार ससराक्क भन्द भयो त लाइफ हट कति छिटो हिँडे अब तिनीहरू नि मैसँग गएको मान्छे नि छोडिसक्यो म यहाँ कहाँ पुग्यो यो ठाउँ चाहिँ के अरे भर्थोक भन्छ होइन पहिला पहिला चाहिँ यता पुरै खाली थियो कि यस्तो जङ्गलहरू थिएन कि पुरै खेती गर्थ्यो क्या यतातिर अब पछि पछि गएपछि सबै मान्छे माथिबाट तल तल बजार एरियामा झर्न थाले गाउँको खेतीबारी कुरी गर्ने होइन अहिले पुरै बाँदो भइरहेको बाँदैन किन्नु जङ्गल हल्ला गरेको छ नि त केटाहरू अब म हल्का अरूभन्दा हल्का मोटो मान्छे है हिँडै नसक्ने अलिकति हिँडेको स्यासिया हुन्छ मेरो पातलो मान्छेहरू गहन गहन अगाडि यार कति छिटो हिँडेको पखा आउने हौ एक्लै भइसकेँ म यता आएपछि शीतल भयो क्या यता त घामले नमिठो हाने नि मलाई त हैट ओ धारोमा गीत घन्काएर हिँडिरहेको छन् डान्स पनि भइरहेको छ जङ्गलमा मङ्गल भइरहेको छ त्यहाँ